कसले जित्यो कसले हार्यो कसको शक्ति कति भन्ने कुरै भएन नि. अहिले त अब जनमत पार्टीले उपराष्ट्रपतिको क्यान्डिडेट उठाएको छ. केन्द्रबाट प्रदेशहरू सबै घुमाउँदै हुनुहुन्छ तपाईँहरू, केही तयारी छ त? त्यो त गगन थापालाई सोध्नु न हजुर, मलाई भन्नु गगन थापालाई सोध्नु के भन्नुहुँदो रहेछ, उहाँ कति कतिखेर रङ्ग बदलेर हिँड्नुहुँदो रहेछ, मलाई पनि सोध्नु. तपाईँलाई अहिले बताउनु मन लाग्ने कुराहरू थुप्रै छ नि मेरा, तर सकेसम्म नबोल्ने भन्ने भयो भने हिंसा गर्ने उहाँहरू, सङ्गठित आतङ्कवाद चलाउने उहाँहरू, किरेबसियालाई लगाएर गोली हानेर मार्ने उहाँहरू, बाबामालाई पितृतर्व नदिनेसम्मको अपराध उहाँहरू गर्ने, अनि मान्छेले न्याय माग्दा एमाले माथि चाहिँ हिलो छ्याप्ने. तपाईँहरूको सेटिङ छ क्या अदालतमा, फरक लिङ्ग वा फरक समुदाय भन्ने, त्यो चाहिँ संविधान अनुसार नै रामशाह यादवले उपराष्ट्रपति पाउनु भएको. आमालाई मात्र होइन, बहिनीलाई पनि सम्मान गर्छौँ, दिदीलाई पनि सम्मान गर्छौँ. अनि के टाउका मूल्य तोक्या केपी ओलीले हो कि शेरबहादुर देउवाले हो? अनि मान्छे छप्क्याउँदा हिँड्या त्यो हिँड्न आदेश दिएको प्रचण्ड र बाबुरामले हो क्या हो? यो धम्की चल्दैन क्या? यो गइसक्यो, त्यो आफै कता कता मिलेर जम्मा जम्मी 32 सिट लिएर आएको छ, धेरै फुर्ति लाएर हिँडेर काम छैन. यस पछाडि पोलिटिकल फोर्स चेन्ज हुने सम्भावना एमाले देखेको छ कि छैन? किनभने यसअघि राष्ट्रपतिको निर्वाचनको दिन हजुरले नै काङ्ग्रेससँग सहकार्यलाई नकार्न सकिँदैन भन्नुभएको थियो. अहिले नै यसबारेमा केही नभनौँ भन्ने बेला भएको छैन. बेला भएको मैले भनेपछि थाहा पाउनुहुन्छ बेला भएछ. एमाले र काङ्ग्रेसको सरकारमा सहभागिता सँगसँगै सहकार्य कतिको सम्भव छ अध्यक्ष? अहिले अस्ति मैले सहकार्य नै कहिले हुँदैन भन्ने त छैन, त्यस्तो कसम खाएको छैन भनेको. एकजना अलिक चर्का काङ्ग्रेसले कति सालपछि प्रतिपक्षमा उहाँसँग भेटघाट हुन्छ भनेर भन्नुभएछ. प्रतिपक्षमा भेट्न 84 पर्खिनुपर्छ, अहिले भेट्नु भएको छैन. अब उहाँहरूको त्यो कुराले उहाँहरूभित्र निकै ठुलो गडबडी देखिन्छ. किन त्यस्तो कुरा बोल्नु पर्यो त भन्दा त्यहाँभित्र केही गडबडी होला, त्यसै कारण बोल्नुभएको हो कि? तपाईँहरूको अर्को तयारी त छ, उहाँलाई जानकारी नभए हो कि? सबै कुरा मैले तपाईँलाई भने तयारी तयारी हुन्छ र यो राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको समीक्षा चाहिँ कसरी गर्नुभएको छ तपाईँले यो पुछ 10 पछि? अहिले यो डेमोक्रेटिक सिस्टममा हार जित हुने कुरा हो, तर यो डेमोक्रेटिक सिस्टम भन्दा पनि यो चाहिँ साँठगाँठे सिस्टम भयो क्या. त्यस कारण यसको कसले जित्यो कसले हार्यो कसको शक्ति कति भन्ने कुरै भएन नि. अहिले त अब जनमत पार्टीले उपराष्ट्रपतिको क्यान्डिडेट उठाएको छ. अब तपाईँ अब यस्तोमा तपाईँ के हिसाब गर्नुहुन्छ, के हिसाब गर्नुहुन्छ? केन्द्रबाट प्रदेशहरू सबै घुमाउँदै हुनुहुन्छ तपाईँहरू, केही तयारी छ त? के घुमाउने भनेको, प्रदेशमा हाम्रो सिट घट्छ कि के हुन्छ? सत्ता घट जान्छ नि त. अनि के हुन्छ त? प्रतिपक्षमा बस्नुपर्छ. अनि प्रतिपक्षमा बस्न दुनियाँमा बस्दैन. अमेरिकामा कुन पार्टी बसेको छ? रिपब्लिकन पार्टी प्रतिपक्षमा बसेका थाहा छैन पुग्नकै लागि राजनीति. अनि रिपब्लिकन पार्टीको के भयो त राजनीति सिद्धि? अध्यक्ष एमालेको अबको रणनीति के हो? राजनीति जनताका लागि काम गर्ने, देशका लागि काम गर्ने गरौँ भन्ने कुरा पनि लागेर पनि. अब काङ्ग्रेसले सरकारमा मन्त्रीहरू पठाउँदाखेरि कुन कुरालाई चाहिँ प्राथमिकतामा राख्छ? नयाँ अनुहारहरू पठाउँछ, युवाहरू पठाउँछ कि के छ? फेरि पुरानै अनुहारहरू? यो चाहिँ एकदम यो नेपाली कङ्ग्रेसले यो पटक सरकारमा सहभागी गराउँदाखेरि केही पुरानो साथीहरू जसको अनुभव हामीलाई चाहिन्छ, केही पुरानो नेताहरू बाहेक बहुसङ्ख्यक नयाँ साथीहरू पठाउनुपर्छ भने मेरो मत अथवा मेरो राय चाहिँ यो हो. हजुर, दुईवटा कारण छ. एउटा चाहिँ यो नयाँ साथीहरूले मौका पाउने कुराले त्यो चाहिँ भोलि गएर पार्टीको पोलिटिकल क्यापिटल बन्छ. अर्को यो पटक मन्त्री भएर जाने प्रत्येकलाई के हुनुपर्छ भन्ने छ, मेरो डर हुनुपर्छ. मैले यदि चाहिँ परिणाम दिन सकिनँ भने मलाई ठुलो राजनीतिक क्षति हुन्छ भन्ने हुनुपर्छ. प्रधानमन्त्रीलाई पनि हुनुपर्छ. सबलाई डर भयो भने त्यो मन्त्री परिषदलाई एउटा डर हुन्छ. डर केसँग हुन्छ भने परिणामसँग हुन्छ. त्यसले एउटा ठुलो राजनीतिक जवाफदेहिता कायम गर्छ. पटक पटक मन्त्री भएकोहरूसँगको मेरो अनुभव चाहिँ के छ भने, विथ ड्यू रेस्पेक्ट, उहाँलाई सम्मान गर्दै, यो अर्को एउटा फुली थपेको जस्तो हुने हो क्या. त्यसैले एउटा नयाँ त्यो जोस पनि आउँदैन होइन, डर पनि हुँदैन. यो कतिपटक भइसकेको हो? अब योभन्दा पहिले 4 पटक मन्त्री भइसकेकोलाई के लाग्छ भने 5 पटक मन्त्री भएको त्यसले एउटा नयाँपन पनि के पनि आउँदैन. जति सक्यो त्यति चाहिँ प्रदेशमा पनि सङ्घमा पनि नयाँ साथीहरूलाई पठाउन पायौँ र सुरुबाटै त
तपाईं के समयको लागि हुनुहुन्छ काम गर्नुस् परिणाम दिनुस् इमानदारी भन्नु हो तपाईं टिक्नु हुन्छ इमानदारीता छोड्नु हो इमान छोड्नु हो र कार्यक्षमता राख्नु भएर पनि तपाईंलाई फिर्ता बोलाइन्छ भनेर भने भनेको त्यो प्रत्येक दिन मन्त्री त डराउँछ न भनेको हो मन्त्रीलाई समयदेखि डर लागोस् मन्त्रीलाई परिणामदेखि डर लागोस् हैन मलाई कुनै पनि बेला फिर्ता बोलाउन सक्छन् भन्ने होस् अब चारचोटि पाँचचोटि भएकोहरू त आनन्दले यस्तो त कचोटि भयो कति खायो होइन यो चाहिँ के अरे अच्युखाएँ झुसे बारुलो भने जस्तो खाएँ भने जस्तो हुने भयो क्या केही छैन हजुर यो अहिले अहिलेको यो यो सरकारमा कति दलहरू सम्मिलित हुने को कसले सरकारमा सहभागी हुने भन्ने कुराहरू पहिला त्यो तय हुन्छ त्यसपछि बल्ल अनि कुन मन्त्रालय जाने भन्ने कुराको बारेमा छलफल छ अनि यो पार्टीभित्रको राज्यसभालाई फेरि अलि राष्ट्रपतिसँग नजिक भएको होइन मद्दत गर्ने हाम्रो उम्मेदवारलाई मद्दत गर्ने दलहरू जो हुनुहुन्छ ती दलहरू सरकारमा सम्मिलित होस् सबै दलहरू सरकारमा सम्मिलित हुने हाम्रो चाहना रहने नै भयो हजुर होइन तर कतिपय कुराहरू फेरि प्रधानमन्त्रीमा पनि भर पर्छ उहाँले सरकार कसरी बनाउने सोच्नु भएको छ कसरी अगाडि बढ्ने सोच्नु भएको छ अब फेरि हामीले धेरै दलहरू सरकारमा सम्मिलित हुँदै गर्दा के पनि ख्याल गर्नुपर्ने छ भनेदेखि भने फेरि त्यो चाहिँ यति धेरै भयो कि त्यसको भारी थिएको नसक्ने पनि नहोस् यहाँ पनि ख्याल पुऱ्याउनु पर्नेछ त्यसले कति दल सम्मिलित हुने दलहरू सबै सम्मिलित हुने सम्भावना रहन्छ कि रहँदैन कति दलहरूको समर्थन रहँदै गर्दाखेरि पनि सरकारमा सहभागी नहुने अवस्था पो रहन्छ कि यो सबै कुरा चाहिँ अब बल्ल छ गतेपछि बल्ल छ गतेसम्म खास एक प्रकारले भन्यो भने नबोल्ने भन्ने छ हजुर तपाईँलाई अहिले बताउनु मन लाग्ने कुराहरू थुप्रै छन् मेरा तर छ गतेसम्म नबोल्ने भन्ने भयो भने नबोल्ने कुरा भयो छ गतेपछि धेरै कुरा छलफल यो अन्त्यमा यो पार्टीको आन्तरिक विषय यो अब सोभीको चुनाव भइरहेछ तर लगायतका नेभीसँग लगायतका भातृ सङ्गठनहरूले चाहिँ पूर्णता पाएको छैन काङ्ग्रेसमा यसमा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ के छ दाइ कहिले पूर्णता पाउँछ के भनिदिनु न यो फागुन सात गतिभन्दा अगाडि नै नेपाल विद्यार्थी सङ्घ तरुण दल महिला सङ्घ लगायतलाई पूर्णता दिने र विभागहरू बनाउने भन्ने गरिकन हामी काम गरिरहेका थियौँ तर फेरि राष्ट्रपतिको निर्वाचन लगायतका विषयहरूमा हाम्रो बढी चाहिँ समय त्यतातिर जाँदै गर्दाखेरि सोभीको निर्वाचन अगाडि टुङ्ग्याउन सकेनौँ काम गरिरहेका छौँ नेपाली कङ्ग्रेसको केन्द्र समितिको बैठक बस्नुभन्दा पहिल्यै भनेको अबको 10-12 दिनभित्रमा भारतीय संस्थालाई पूर्णता दिने काम हामी टुङ्ग्याउँछौँ तपाईँ यदि सरकारमा तपाईँले जानु भएन जाँदैन भनेर भनिसक्नु भएको छ मन्त्री बन्दैन भनेर भनिसक्नु भएको छ पार्टीभित्रै प्रतिपक्षीको भूमिका होला नि त सरकार पार्टी सरकारमा जान्छ तपाईँ चाहिँ कसरी चाहिँ प्रतिपक्षीको भूमिका निभाउनुहुन्छ अर्थात् मन्त्रीहरूलाई पनि सघाउने कुराहरू होला के छ भाइ हजुर नेपाली कङ्ग्रेसको महामन्त्रीको भूमिकामा छु सांसदको भूमिकामा छु हजुर अहिले यो सरकार सफल होस् भन्ने चाहन्छु हजुर र यो सरकारमा जाने प्रत्येक साथीले हजुर प्रधानमन्त्रीदेखि लिएर प्रत्येक मन्त्री परिषदमा जाने काङ्ग्रेसको पनि अरू दलहरूको साथीले पनि के कुरा बुझ्नुहोस् भन्ने चाहन्छु भने हामीसँग 5-6 महिनाको मात्रै समय छ नागरिकहरूको धैर्यताको सीमा त्यो सकिसक्यो अब हामीले परि र नेपालको अर्थतन्त्र यो पहिलाको जस्तो सामान्य अवस्थामा छैन हाम्रो अप्ठ्याराहरू बढ्दै गएका छन् त्यसैले बिजनेस एज युजल योभन्दा पहिला जसरी सरकार चलाएको छ त्यही ढङ्गबाट सरकार चलाएर परिणाम दिन सकिन्न हामीले दिन रात एक बनाएर इमानका साथमा त्यो कार्यक्षमतासहित काम गर्नुपर्नेछ साथीहरूले यसरी सोचुन् र उनीहरूले सोचेको कुरा मद्दत गर्न पाइयोस् यो पटक मेरो दल समेतको सहभागितामा त्यो पनि म नेपाली कङ्ग्रेस संसदको सबभन्दा लार्जेस्ट पार्टी हो होइन हामी अहिले प्रधानमन्त्री नभए पनि हामीले बनाएको प्रधानमन्त्री रहेको यो बेलामा हाम्रो पनि सरकार भएको बेलामा यो सरकारलाई यो पटक चाहिँ धेरै आलोचना धेरै सरकारको कतिपय कुराहरूको प्रतिवाद होइन सरकारले गरेको कामको डिफेन्ड गर्न पाइदिए हुन्थ्यो हाम्रो सरकारले यो गर्यो भनेर चाहिँ कुरा बुझाइदिन पाए हुन्थ्यो यो संसदभित्र संसद बाहिर सरकारको वकालत गर्न पाए हुन्थ्यो सरकारको पक्षमा जमेर बोल्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ त्यो लोभ छ यो बेपत्ता छानिन सम्बन्धी विधेयक भर्खरै दर्ता भएको छ पुनःखेरि यसमा एमालेको धारणा थियो अस्ति माओवादीको प्रवक्ताले देवले चाहिँ एमालेको कारणले गर्दाखेरि यो पहिला पनि टिममा लाउन सकेन हिंसा गर्ने उहाँहरू सङ्गठित आतङ्कवाद चलाउने उहाँहरू क्रिया बसियालाई लगाएर गोली हानेर मार्ने उहाँहरू बाबामालाई पितृतर्न नदिनेसम्मको अपराध उहाँहरू गर्ने अनि मान्छेले न्याय माग्दा एमाले माथि चाहिँ हिलो छ्याप्ने तपाईँहरूको सेटिङ छ अरे क्या अदालतमा के अदालत सेटिङ त उहाँहरूले गर्नुभएको छ नि त जम्मै कुरा सेटिङ देख्नु भएको छैन अझै के एमालेलाई भन्नुहुन्छ बाँकी त कोही दलै रहन्छ त राम्रो भयो नि एमाले केही बिग्रियो उनीहरूले गर्न सके नि एमाले भन्छ यिनले किन राजनीति गरेर छोडे पनि त 2 वर्षभित्रमा बेपत्ता छान्ने सम्बन्धी किन लाग्छ लाग्नु त 16 वर्ष 15 वर्ष 6 महिना अगाडि नै लागिसक्नुपर्ने होइन र डिक्लेरेसन अनुसार 16 वर्षसम्म मान्छे कति स्वर्ग गइसके होला तिनले न्याय पाए एमालेलाई के आरोप ल भन्नु मान्छे मारे एमाले हो एमालेको सहयोग भयो हिंसा गरे एमाले हो कुल भत्काएको एमाले हो
काजल खातुनलाई बसमा चार वर्षको नानीलाई चाहिँ बममा जलाएको एमालेले हो, हारजङमा घरैभित्र मान्छे चिउँदै जलाएको उसले हो, बाँदरमुढेमा के अरे 75 जना घाइते 39 जनाको एउटाको टाउकै नभेटिएर लासै कसो कसो भन्ने बनाएको एमालेले हो कि एमालेलाई अब के गर्यो एमाले त्यसमा यो उहाँहरूले जम्मै जिम्मा लिनुपर्छ, न्याय जनतालाई चाहिन्छ, जो पीडित हो उसले न्याय पाउनुपर्छ, न्यायको प्रश्नमा उन्मुक्ति हुन सक्दैन, नागरिकको उहाँहरूलाई उहाँहरूले के गर्न खोज्नु भएको थियो भने सत्ताको बलमा मानव अधिकार र न्यायिक अधिकारहरूको प्रश्नलाई दमित गर्ने कुरा भने चाहिँ फेरि जङ्गली राजको सुरुवातको कुरा हुन जान्छ। तर सङ्क्रमणकालीन न्यायका घटनाहरूलाई छिनोफानो लगाउनु अनि उहाँहरू 16 राष्ट्रिय दलहरू एक ठाउँमा हुनु पर्यो नि, उहाँहरू 16 वर्षसम्म गर्न दिनुहुन्न। केपी ओली सरकार हुँदैखेरि टुङ्गे हुँदा आयो किन भने संवैधानिक परिषद सम्बन्धी बैठक एक दिन बस्न दिनुभयो, कति महिना बसेन, 32 महिना बसेन, याद छ होला नि रेकर्ड के तपाईँहरू पत्रकार भने होइन, अनि तपाईँहरूसित पृष्ठभूमि पनि चाहिन्छ होला नि कुनै कुराको होइन, नेपाली मिडियालाई नि म सोध्न चाहन्छु 32 महिनासम्म 22 महिनासम्म कि 32 महिनासम्म कन्टिन्यू समितिको के अरे त्यो संवैधानिक परिषदको बैठक बस्न नदिएको, आयोग नियोग बनाउनु नदिएर अनि त्यसपछि न्यु खोजेको होइन, आफू चाहिँ लगाएर त्यहाँ तेर्स्याउने आग्लो तेर्स्याउने अनि त्यसपछि हलो अड्काउने अनि त्यसपछि गोरु छुट्ने गोरु हिँडेन भने जतिखेर नि एमाले फोबिया हो एमालेको हो भने भन न सबैसित लड्छ एमाले जुत्छ पराजित गर्छ नि कुरा क्लियर छ नि, एमाले साथमा जनता छैन नि र हामीलाई बन्दुक उचाल्नु पर्दैन, हाम्रा बोलीहरू नै हाम्रा उद्देश्यहरू नै हाम्रा नीतिहरू नै प्रष्ट छन् नि त, त्यसैले आफूले गरे जे गरे हो त्यसको जिम्मा आफूले लिनुपर्छ क्या, त्यसैले माओवादीले हुन नदियो हिंसा उसले गरे हो, यो टुङ्गो लाउनु नदियो भने उसैले हो होइन, अब जनतालाई न्याय नदिएपछि अदालतमा जान्छ, अदालतकै फैसला नि हेर्नु नि त, अदालतको फैसलाले चाहिँ के भन्छ नि त्यो चाहिँ तपाईँहरू लेख्न मिल्दैन, एमाले भनेर लेखायो न्यायाधीशले ए त्यो हो, अनि अहिले पनि आफूले गरे त्यही ठिक, एमाले रहेर वा 40 बनाउँदा प्रतिगमन, अहिले 20% भत्ताभुङ्ग बनाउँदा चाहिँ के गमन नि अग्रगमन कि गठबन्धन गमन, त्यति होइन, निजी स्वार्थको निम्ति राष्ट्रिय मुद्दाहरूलाई गिजोल्ने काम नगर्नु र यसका बावजुद जनताहरूलाई निराश बनाउने काम माओवादी नेताहरूले के भनिरहेको छन् भने यदि प्रचण्डलाई हत्कडी लाएर कारागारभित्र थुन्ने जेलभित्र चलान गर्ने अवस्था आयो भने कसैलाई छाडिने होला छैन, शेरबहादुर देवान जानुपर्छ, केपी ओली पनि जानुपर्छ, पूर्व राजन जानुपर्छ, केपी ओली के जाने, केपी ओली त्यो अवधिमा कहिले सत्ता छिन्नुभएको छ, मन्त्री हुनुहुन्थ्यो कि गृहमन्त्री हुनुहुन्थ्यो कि प्रधानमन्त्री हुनुहुन्थ्यो कि विपक्षी दलको नेता हुनुहुन्थ्यो कि मन्त्री, अनि के टाउका मूल्य तोक्या केपी ओलीले हो कि शेरबहादुर देवालले हो, अनि मान्छे छप्क्याउँदा हिँड्या त्यो हिँड्न आदेश दिएको प्रचण्ड र बाबुरामले हो कि क्या हो, यो धम्की चल्दैन क्या, यो गइसक्यो त्यो आफै कता कता मिलेर जम्मा जम्मी 32 सिट लिएर आएको छ, धेरै फुर्ती लाएर हिँडेर काम छैन, यो गुल्ले मारेर माओवादी जस्तो पार्टीलाई 121 सिट अझ 200 कति हो 38 कि कति पुगेको, अनि बिचमा ढुङ्रो सु ढुङ्रोमा राखेर कहिले काङ्ग्रेसले कहिले एमाले पुच्छर सोझ्याउन लागेको अनि धम्क्याउँदै हिँडेपछि आफै गर्ने हामीलाई थाहा छैन, हामी जवाफदेही होइनौँ यसको, हामी जनताको न्याय पीडितले न्याय पाउनुपर्छ, हाम्रो भनाइ त्यति हो, पीडितले न्याय पाउनु हत्यारको बलात्कार गरेका छ, बलात्कारमा के हुन्छ, के नेपालको कानुन मात्रै बोल्छ, हाम्रो सन्धि महासन्धि अभिसन्धिहरू बोल्दैन, कहिलेसम्म हुन्छ त सत्तारूढ दल ऊ सरकारको दायित्व हो नि कसरी त्यो जनताको मागलाई छिटो सम्बोधन गर्ने भने, त्यो होइन र त्यो कुनै हामी रिसाएर भने होइन क्या, भएको कुरा भनिदिएको भएको कुरा भनिदिएको, हामी हल अड्काउन चाहन्नौँ तर के छ, सामूहिक हत्या भएको नियथा मान्छेहरू मारेको बलात्कार जस्ता घटना भएकोमा के उन्मुक्ति दिएछ, शान्ति सम्झौताले चाहिँ उन्मुक्ति दिएछ, त्यसको चाहिँ खोजबिन हुनु पर्दैन, भएको हो कि होइन आरोप मात्रै हो कि सत्य हो भन्ने थाहा पाउनु पर्दैन, त्यो गगन थापालाई सोध्नु न हजुर, मलाई भन्छ गगन थापालाई सोध्नु के भन्नुहुँदो रहेछ, उहाँ कति कतिखेर रङ्ग बदलेर हिँड्नुहुँदो रहेछ, उहाँलाई पनि सोध्नु न, आज त गगन थापा प्रशंसक हुनुभएको छ, प्रशंसक हुनुभएको छ, यही हो स्वार्थ क्या, तिमी विपक्षीमा हुँदा किन गर्नु, म व्यक्तिगत कुरा गरे होइन कि, उहाँ त संस्था होला नि त महामन्त्री होइन कङ्ग्रेसको, उहाँले बोलेको कुरा त कङ्ग्रेसको एउटा विषय होला नि त, अनि सरकारमा हुँदा एउटा त्यही विषयमा है अरूमा होइन त्यही इस्युमा सरकारमा हुँदा एउटा प्रतिपक्षमा हुँदा एउटा त्यस्तो गरेर नै बिग्रिया छ नि त नेपालको, एउटा दृष्टिकोण किन बन्दछ,
ती दृष्टिकोणको सहीपना हुनुपर्दछ त्यसमा बोक्ने त्यो जहाँ हुँदा सरकारमा हुँदैन लागू गर्ने प्रतिपक्षमा हुँदा आवाज उठाउने होला नि त होइन दृष्टिकोणै बदलाव लिएर तपाईँहरूको पनि एक महिनाको पिरियडमा फेरियो नि के फेरि बालकोटमा दुईजनाले अभिवादन गर्दा जुन दृष्टिकोण बनाएको थियो अहिले त टोटल्ली फेरियो नि मेरो त्यो त बेग्लै सत्ता प्राप्ति र नप्राप्तिको खेलमा मान्छे एकछिन हुँदा खुसाउने नहुँदा रिसाउने एउटा कुरो दृष्टिकोण र सत्ता एउटै होइन राजनैतिक दृष्टिकोण वा कुनै विषयवस्तुप्रतिको मान्यता र अँगालो मारेको कुरा एउटै होइन है साथी हो त्यही हो यो गठबन्धनलाई जिताउने पार्टीले नै निर्णय गरिसकेपछि म पार्टीको एउटा इमान्दार सिपाही हुँ पार्टीले निर्णय गरिसकेपछि हामीले गठबन्धनलाई नै हाल्यौँ महिलाहरूको नाममा महिलाहरूलाई सम्मान गर्ने कुरामा मेरो पनि कुनै कमी छैन तर संविधान अनुसार भनौँ न कानुन अनुसार पाउने कुरोमा अब यही हो गठबन्धन भनेकै यही हो तपाईँले कति ठाउँमा मेयर उपमेयर पुरुष देख्नु भएको छ होइन खासमा त पुरुष मेयर या महिला उपमेयर उपमेयर या महिला मेयर उपमेयर हो नि हुनुपर्ने पुरुष उपमेयर तर केही हो गठबन्धनले गर्दाखेरि यस्तो भएको छ यो दुःख त मलाई लागेको छ दुःख लागिरहँदा तर के हो त भन्दा गठबन्धन भइसकेपछि र संविधानमा फरक लिङ्ग वा फरक समुदाय भन्ने त्यो चाहिँ नि संविधान अनुसार नै रामशाह यादवले उपराष्ट्रपति पाउनु भएको जित्नुहुन्छ भोट हालेर आइयो महिलालाई हेपिएको त्यो त पार्टीमा कुरा गर्नु पऱ्यो नि त मैले त हेपिएको छैन नि त आफ्नो पार्टीमा जस्तो जसपाले गठबन्धनबाट पायो जसपाले महिला उम्मेदवार उठायो भए राम्रो हुन्थ्यो भन्ने कुरो होला होइन त्यस कारणले गर्दाखेरि यो यी कुराहरूमा यी कुराहरू ल्याएर अब अहिले उछाल्न जरुरी जस्तो मलाई लाग्छ दुःख लाग्दा लाग्दै पनि मैले अघि नै भनिसकेँ तपाईँलाई दुःख लाग्दा लाग्दै पनि संविधान अनुसार कानुन अनुसार पाउँछ भन्ने अधिकार त प्रयोग त्यो फरक लिङ्ग पनि परिभाषित गरेको छ फरक लिङ्ग वा फरक समुदाय भनेको छ फरक लिङ्ग वा फरक समुदाय भनेको छ यो फरक लिङ्ग पाइरहँदा अर्को फरि फरक समुदायकोले पनि त अन्यायमा हुनु भएन नि त खस आर्यमा राष्ट्रपति भइसकेपछि भनौँ न 50%भन्दा बढी जनसङ्ख्या भएको मधेसका पुरुषले पाउँदा पनि त के बिग्रिया छ र बिग्रिया छैन भन्ने मेरो बुझाइ हो त्यसले खासै असर पार्दैन त्यसले खासै असर पार्दैन महिला दिदीबहिनीहरूको चित्त दुख्नु स्वाभाविक छ मैले अघि पनि चित्त दुखाउनु होइन तर अब भोटाले राइसक्यो अघि नै भने भए त बरु सोध्नु अहिले त भोटाले राइसक्यो त्यस कारणले गर्दाखेरि मेरो लेभलको कुरा पनि होइन अब गठबन्धनका शीर्ष नेताहरू बसेर बाँडफाँड गरेका छन् होइन त्यस कारणले गर्दाखेरि बाँडफाँड गर्दाखेरि पार्टीले निर्णय गरेपछि भोट हाल्ने कुरा त लुकेर हाल्ने विप लाग्दैन जसलाई हाल्यो भने भइहाल्यो नि पार्टी त्यही पार्टी म कलम चिन्हबाट सांसद यो लोगो लगाइरहेको छु अनि पार्टीले गरेको निर्णय अन्तर्घात गर्ने यतापट्टि म जाँदैन यो हुँदैन कसैले पनि गर्न हुन्न भन्ने मेरो भनाइ यो चित्त बुझाउने बाटो मात्र हो चुनाव जित्छ रामशाहले बुझ्दैन कसैले बाहिर बाहिर जे जे भने पनि म चाहिँ अलिक स्पष्ट वक्ता हुँ होइन यो तपाईँहरूको मिडियामा सुन्नु तपाईँहरूको मिडियामा बोल्दा महिला दिदीबहिनीहरूको चित्त दुख्यो म क्षमा चाहन्छु तर गठबन्धन र पार्टीले र संविधानले पाएको अनुसार उम्मेदवार उठिसकेपछि र त्यसमा पनि तपाईँलाई आज अर्को कुरो पनि भनिदिउँ म जुन जिल्ला छोडेँ तनहुँ जिल्ला एक नम्बर क्षेत्र त्यो क्षेत्रको राष्ट्रपति म जुन जिल्लामा गएर चुनाव लडेँ 12 जिल्ला क्षेत्र नम्बर 2 को उपराष्ट्रपति म भाग्यमानी कति भन्नु म भाग्यमानी कति भन्नु न राष्ट्रपति पनि उपराष्ट्रपति दुईटै हातमा लड्डु दुईटैलाई भोट हालेर जिताइयो त्यस कारणले गर्दाखेरि अब यो तपाईँले भनेको कुरा यो कुरा उछालेर अब यसको भनौँ न अब केही घन्टापछि त मतपरिणाम आइसक्छ त्यस कारणले यसलाई समयमै संविधान बनाउँदै फरक लिङ्ग मात्रै लेखिदिए भए त यो अहिलेको तपाईँले मलाई जुन प्रश्न सोध्नु भएको छ त्यो त स्थिति आउँथेन नि के होइन भन्नुहोस् त त्यस कारणले अब सुन्नुहोस् न अब सुन्नु न संविधानको विषयमा म त धेरै बोल्न चाहन्न तर अपरिवर्तन त होइन नि त त्यो हाम्रो पुराण जस्तो त होइन नि त यसलाई समयक्रमले गर्दै जानुपर्छ र उपराष्ट्रपतिज्यू म त अझ तपाईँलाई अझ नयाँ कुरा पनि खोल्दिउँ नयाँ उपको जुन अधिकार छ उपलाई पनि केही अधिकार दिनुपर्छ भन्ने पक्षको मान्छे त्यो चाहिँ नै मलाई थाहा भएन होइन तर केही न केही जिम्मेवारी जस्तो उपमेयरको कुरा गर्नुहोस् होइन न्यायिक समितिको चाहिँ नि उपमेयरहरू उपाध्यक्षहरू न्यायिक समितिको संयोजक हुन्छन् होइन अनि विकास निर्माणको अनुगमन समितिको संयोजक हुन्छन् भने जस्तै केही न केही
जिम्मेवारी दिनुपर्छ भन्ने मेरो यो संविधानमा नै मैले अघि नै भने अपरबन्धी नै केही पनि छैन, यसलाई मिलाएर लैजानुपर्छ भन्ने भनाइ छ। आमालाई मात्र होइन, बहिनीलाई पनि सम्मान गर्छौँ, दिदीलाई पनि सम्मान गर्छौँ, सबैलाई सम्मान गर्ने हामी हो। अपमान यो मानेमा होइन, सम्मान गर्ने ठाउँमा गर्ने हो। संविधानभन्दा माथि गएर हामीले निर्णय गर्न मिल्दैन, संविधानले दिएकै अधिकार प्रयोग गरेको छ, त्यसैले अपमान होइन, सम्मान हो। यो पद र प्रतिष्ठा मात्र होइन, अन्य ठाउँमा पनि महिलाहरूलाई अवसरहरू प्राप्त हुनेछन् र त्यसमा हामी उचित संविधानले दिएको भावना अनुसार सबै ठाउँमा उचित प्रतिनिधित्व। त्यो संविधानको व्याख्या गर्ने मैले र तपाईँले निर्वाचन आयोगले होइन, यो व्याख्या सर्वोच्च अदालतले गर्छ। सर्वोच्च अदालतको अहिलेको या जो माननीय न्यायाधीश उच्च अदालतको हुनुहुन्छ, कानुन बुझेको मान्छेले नै रामसाय यादवको उम्मेदवारी कायम गरिएको, उहाँ न्यायाधीश हो। हामी सम्पूर्ण क्रिकेट प्रेमी विशेष गरी खेलाडी र शिक्षक र सम्पूर्ण क्रिकेट खेलाडी र प्रशिक्षक शुभचिन्तकलाई हार्दिक बधाई दिन चाहन्छु। त्यो सँगसँगै सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, नेपाल क्रिकेटको हब बन्ने ठाउँ छ, स्थान छ, त्यसका लागि राम्रा खेलकुद मैदानहरू, क्रिकेट मैदानहरू बनाइदिन र खेलाडीलाई टेढा भाडा कतिखेर तिरौँ भनेर चिन्ता गर्ने अवस्था मुक्त पार्न हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। यो कुरा पार्लियामेन्टमा पनि उठ्छ र अरूमा पनि उठाउँछौँ र क्रिकेट खेलाडीका लागि फेरि पनि हामी उच्च सम्मान गर्दै आगामी दिनमा नेपाललाई चिनाउने जुन काम महान काम गर्नुभयो तपाईँहरू सम्पूर्णलाई हार्दिक बधाई छ र नेपालको इज्जत सगरमाथा गौतम बुद्धले राखे चाहिँ तपाईँहरू राख्न सफल हुनुहोस्, हाम्रो शुभकामना। माथि यो संविधान बनाउँदा सबैले बनाएको कोही पनि छैन, हामीले जात वर्ग धर्म सम्प्रदायको प्रतित्व हुने गरेका छौँ, लिङ्गको पनि प्रतित्व हुने व्यवस्था गरेका छौँ। एउटा पहाडी खसारिएको राष्ट्रपति हुनुभयो, मधेसको उपराष्ट्रपति हुनुभयो, महिला भएको झन् राम्रो नहुँदाखेरि संविधानले वा विभिन्न महिला जनजाति दलित मुस्लिम मधेसी भन्ने शब्द उल्लेख गरेको छ। मधेस त्यो शब्दकै आधारमा पुरुषै भए पनि हुने संविधानमा उल्लेख गरिएको हुँदा उहाँ भएको हो। हामी त्यसप्रति सम्मान गर्ने कुरामा आमालाई कसले सम्मान गर्दैन, जसले आमाले जन्माएको छोरो छ आमालाई कसले सम्मान गर्दैन, हामी सबै महिलालाई सम्मान गर्ने नेपाली काङ्ग्रेस हो। गठबन्धनको उम्मेदवार महिलाप्रति उहाँले भन्नुभयो रगत पसिना बगाएको छ भनेर उहाँले पनि भनिसक्नुभयो, जित तपाईँको महिला पुरुष जो भए पनि गठबन्धनको उम्मेदवार हुन्छ र हामी सबैलाई सम्मान गर्न चाहन्छौँ, कसैको अपमान नगरिकन रामसाय यादवलाई चुनावमा विजय गराउँछौँ।